हेलो एभ्रिवान, आज हामीले माइक्रोसफ्ट एक्सेलमा लजिकल फङ्सन्सहरू हेर्न गइरहेका छौँ। र लजिकल फङ्सन्स भन्नाले एन्ड, अर, एक्सअर पढ्ने गर्दछ र यी फङ्सन्सहरू हामी इफ स्टेटमेन्टमा लगाएर हाम्रो फर्मुलालाई अझ युजफुल बनाउने तरिकाहरू सिक्न गइरहेका छौँ। र यसको लागि यो भिडियो तपाईँले अन्तिमसँग हेरिदिनुहोला। धन्यवाद। इफ फङ्सनको विस्तृत भिडियोहरू हामी अरू सेसनहरूमा लिएर आउने नै छौँ। आज भने बेसिक इफ फङ्सन कसरी युज गर्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। र यसको लागि मैले एउटा स्टुडेन्टको मार्कसिट यहाँ लिएर आएर राखेको छु। र यो मार्कसिटमा मैले यहाँ रिजल्ट भन्ने कोलममा इफ स्टेटमेन्ट युज गरेर कसरी डिसिजन मेकिङ गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। हामीले माइक्रोसफ्ट एक्सेलमा इफ फङ्सन युज गरेर डिसिजन मेकिङ गर्न सक्छौँ। र यो डिसिजन मेकिङ गर्नको लागि मैले यतापट्टि कन्डिसन राखेको छु। कुनै स्टुडेन्टको पर्सेन्टेज ग्रेटर देन 40 भयो भने पास अनि लेस देन 40 भयो भने फेल। अब आउनुहोस् यो डिसिजन मेकिङ इफ स्टेटमेन्ट युज गरेर कसरी गर्न सकिन्छ हेरौँ। यसको लागि मैले जुन सेलमा मलाई भ्यालु चाहिने हो त्यहाँ लगाएर कर्सर राखेर इजिकल टु इफ गरिसकेपछि मलाई यहाँ तीनटा फङ्सनहरू आउँछ, इफ इरर र इफ एनए। सो हामी यो पछि इफ इरर र इफ एनए पछि सिक्नेछौँ। आज भने इफमा मात्रै हेरौँ। सो इफ सेलेक्ट गरेँ अनि लजिकल टेस्ट छ। लजिकल टेस्ट भनेको मेरो E3मा भएको भ्यालु लेस देन 40 भयो भने फेल अनि ग्रेटर देन 40 भयो भने पास। सो यो भ्यालु सेलेक्ट गरेँ। त्यसपछि ग्रेटर देन 40% भयो भने यसलाई अब एउटा कमा राखौँ अनि त्यसपछि भ्यालु इफ ट्रु। सो ग्रेटर देन 40 भयो भने मलाई के गर्नु छ, पास। सो मैले पास चाहिँ कोटेसन मार्कभित्र यसरी राख्नुपर्छ, किन भन्दाखेरि एक्चुअली कोटेसन मार्क्सभित्र राखेन भने यो टेक्स्ट हो भनेर बुझ्दैन। अनि कोटेसन मार्क क्लोज अनि त्यसपछि कमा अनि भ्याल्यु इफ फल्स। अब यो भ्याल्यु फल्स आयो भने मलाई के देखाउनु छ, फेल देखाउनु छ। सो फेललाई फेरि कोटेसन मार्क ओपन FAIL फेल कोटेसन मार्क क्लोज अनि ब्र्याकेट क्लोज अनि इन्टर गरिसकेपछि मलाई पास भनेर देखायो। यो फर्मुला मैले तल कपी गरिसकेपछि मलाई यहाँ कृष्ण भन्ने एकजना फेल देखायो, अरू सबै पास देखायो। तर मैले टेबलमा अब हेरेँ भने वास्तवमा गोपाल पनि यहाँ फेल छ, किन भन्दाखेरि उसको मार्क्स 20 छ। अनि त्यस्तै गौतम पनि फेल छ, उसको मार्क्स 27 छ। तर मलाई एक्चुअली यहाँ पास भनेर देखिरहेछ। अब हामी यही रिजल्टलाई जस्तो कृष्णलाई फेल, गौतमलाई फेल देखाउनको लागि एन्ड फङ्सन अथवा अर फङ्सन युज गरेर हामी हेर्नेछौँ। अब एन्ड फङ्सनमा फर्स्ट इभ्यालुएसन हेरौँ। यो बुलियन लजिक पनि भनिन्छ यसलाई। सो बुलियन लजिक भनेको 1 भनेको ट्रु, 0 भनेको फल्स। र यसमा मैले यतापट्टि भ्याल्यु भनेर राखेको छु बुझ्न सजिलो होस् भनेर। यहाँ 85 छ, यहाँ 45 छ अनि मैले यहाँ तल फर्मुला लगाएको छु। र मैले कन्डिसन के देखेको छु, B3 इज ग्रेटर देन 80 र C3 इज लेस देन 50। र यो एन्ड फर्मुला कसरी युज गर्ने भनेर हामी हेरौँ। एन्ड फर्मुला युज गर्नको लागि इजिकल टु एन्ड अनि ब्र्याकेट क्लोज। अब फर्स्ट आर्गुमेन्ट छ मेरो यो B3 को भ्याल्यु ग्रेटर देन 80 हुन पर्यो। अनि सेकेन्ड लजिक छ मेरो C3 को भ्याल्यु लेस देन 50 हुन पर्यो अनि ब्र्याकेट क्लोज इन्टर। अब मलाई यहाँ ट्रु भनेर आयो। यो ट्रु भनेर किन आयो, मेरो फर्स्ट कन्डिसन पनि ट्रु छ, सेकेन्ड कन्डिसन पनि ट्रु छ। सो ट्रु र ट्रु भनेपछि यहाँ मलाई ट्रु नै हुनुभयो, भनेको 1 र 1 भनेको 1 नै हुने भयो। अब त्यस्तै सेकेन्ड इभ्यालुएसनमा जाउँ। सेकेन्ड इभ्यालुएसनमा फर्स्ट कन्डिसन मेरो ट्रु छ, किन भन्दाखेरि 85 इज ग्रेटर देन 80 अनि सेकेन्ड कन्डिसन मेरो फल्स छ, 55 इज लेस देन 50 भनेर चेक गर्छ, तर त्यो मेरो यहाँ फल्स हुन्छ। एकचोटि यहाँ अहिलेको जस्तै फर्मुला राखेर हेरौँ। इजिकल टु एन्ड फर्स्ट लजिक B9 इज ग्रेटर देन 80 अनि सेकेन्ड लजिक C9 इज लेस देन 50 ब्र्याकेट क्लोज इन्टर। अब फल्स भनेर आयो भनेपछि यहाँ मेरो ट्रु र फल्स पनि फल्स हुने भयो। त्यस्तै इभ्यालुएसन 3 मा B15 इज ग्रेटर देन 80 C15 इज लेस देन 50 भनेको मेरो दुवै भ्याल्यु फल्स फल्स छ। सो फल्स र फल्सको यहाँ पनि फल्स नै भनेर देखाउँछ। अनि तलपट्टि मेरो लास्ट इभ्यालुएसन फर्स्ट कन्डिसन मेरो फल्स छ, किन भन्दाखेरि 75 इज नट ग्रेटर देन 80 अनि सेकेन्ड मेरो ट्रु छ, 55 इज ग्रेटर देन 50 अनि यहाँ फल्स देखाइरहेछ। भनेको अब एन्ड लजिक युज गर्दाखेरि मेरो ट्रु र ट्रु भयो भने ट्रु हुन्छ, ट्रु र फल्स फल्स,
फल्स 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 ट्रु फल्स भनेको 1 1 1 1 0 0 0 0 0 0 1 0। अब यदि मैले जानिसकेपछि अघिको मेरो यो टेबलमा यो रिजल्टपट्टि अब म यो एन्ड लजिक युज गरेर हेर्छु। सो एन्ड लजिक युज गरिसकेपछि मेरो रिजल्ट अझ एक्युरेट हुन्छ। अब यसको लागि इज इक्वल टु इफ ब्र्याकेट ओपन। अब लजिकल टेस्टमा मलाई दुईटा लजिक टेस्ट गर्नु छ, साइन्समा पनि पास हुनु पर्यो र म्याथमा पनि पास हुनु पर्यो। अर्थात् साइन्समा पनि मार्क्स ग्रेटर देन 40 हुनु पर्यो र म्याथमा पनि मार्क्स ग्रेटर देन 40 हुनु पर्यो। सो यसको लागि दुईटा लजिक टेस्ट गर्नको लागि अहिलेको जस्तै इज इक्वल टु एन्ड अनि फर्स्ट लजिक यसमा भएको भ्यालु भनेको L11 भएको भ्यालु सुड बी ग्रेटर देन 40 कमा अनि त्यस्तै M11 भएको भ्यालु सुड बी ग्रेटर देन 40। अब यो दुवै ट्रु भयो भने एक्सेलले मलाई बल्ल पास भनेर देखाउनु पर्यो, कमा होइन भने मलाई फेल भनेर देखाउनु पर्यो, ब्र्याकेट क्लोज इन्टर। अब यो गरिसकेपछि मलाई सुशान्त पास भनेर देखायो, अभियसली सुशान्त पास नै छ। अब गोपाल हेरौँ, गोपाललाई फेल भनेर देखाउनुपर्छ, किन भन्दाखेरि गोपालको यो म्याथमा मार्क्स लेस देन 40 छ। अब त्यस्तै मनोज पनि फेल हुन्छ, किन भन्दाखेरि उसको साइन्समा मार्क्स लेस देन 40 छ। अब गौतम हेरौँ, सो गौतम पनि फेल हुन्छ, किन भन्दाखेरि उसको यो म्याथमा मार्क्स कम छ। र कृष्ण पनि हाम्रो फेल नै छ। अब एन्डले काम कसरी गर्छ, सबै लजिक ट्रु भ्यालु आयो भने उसले ट्रु भन्छ, त्यो बाहेकको केसमा सबै भ्यालुहरू उसले फल्स भन्छ। अब यो हाम्रो टेबल एक्युरेट भयो। तर अब हामीलाई मानिलिउँ कुनै पनि एउटा सब्जेक्टमा पास छ भने चाहिँ पास देखाउनु पर्यो, अथवा कुनै पनि एउटा सब्जेक्टमा फेल छ भने फेल देखाउनु पर्यो भन्नको लागि चाहिँ हामी OR स्टेटमेन्ट युज गर्छौँ। अब OR फर्मुला युज गर्नको लागि म यहाँ गएर इज इक्वल टु OR ब्र्याकेट ओपन लजिक 1 सो B3 अनि ग्रेटर देन 80 फर्स्ट लजिक यो मेरो यो चेक गर्छ, कमा त्यसपछि C3 इज लेस देन 50 सेकेन्ड लजिक मेरो चेक गर्छ, इन्टर गरिसकेपछि यहाँ मेरो ट्रु आयो। अब ट्रु र ट्रु यहाँ ट्रु नै हुने रहेछ। अब इभ्यालुएसन 2 मा यहाँ हेरौँ, B9 इज ग्रेटर देन 80 यो ट्रु छ, अनि C9 इज लेस देन 50 यो चाहिँ मेरो फल्स छ, किन भन्दाखेरि 55 इज नट लेस देन 50। अब त्यसरी नै मैले यहाँ OR लगाउँछु, इज इक्वल टु OR B9 इज ग्रेटर देन 80 कमा C9 इज लेस देन 50 भयो भने अब मेरो यहाँ ट्रु देखाउँछ, किन भन्दाखेरि दुईटा कन्डिसनमा कुनै पनि एउटा कन्डिसन चाहिँ ट्रु आएको छ। सो ट्रु र फल्स पनि ट्रु नै हुन्छ। त्यस्तै फल्स र फल्स फल्स हुन्छ भने फल्स र ट्रु ट्रु हुन्छ। कुनै पनि एउटा ट्रु भ्यालु आयो भने यसले मलाई ट्रु नै देखाउने हुन्छ। अब यो अहिलेको टेबलमा गएर यो फर्मुला राखौँ, इफ स्टेटमेन्ट युज गरेर इज इक्वल टु इफ। अब मलाई फेरि दुईटा चेक गर्नु छ, सो OR युज गरिसकेपछि मलाई दुईटा लजिक टेस्ट गर्नुपर्ने हुन्छ। सो साइन्सको भ्याल्यु सुड बी ग्रेटर देन 40 कमा त्यस्तै म्याथको भ्याल्यु इज सुड बी ग्रेटर देन 40। अब ब्र्याकेट क्लोज भयो भने पास, भएन भने फेल। अब यदि गरिसकेपछि मलाई यो पास भनेर आयो र मैले फर्मुला ड्र्याग गरिसकेपछि तल कृष्ण मात्रै फेल भनेर आयो, किन भन्दाखेरि कृष्ण दुवै सब्जेक्टमा फेल भएको छ। सो दुवै सब्जेक्टमा फेल भएको मान्छे लाई चाहिँ उसले फेल भनेर देखाइरहेछ भने कुनै एउटा सब्जेक्टमा पास भएको मान्छे यहाँ मलाई पास भनेर देखाइरहेछ। सो OR को लजिक चाहिँ हाम्रो 1 र 1 हुँदाखेरि 1 भयो, 1 र 0 हुँदाखेरि 1 नै भयो, 0 र 0 हुँदाखेरि 0 भयो, र यहाँ 0 र 1 हुँदाखेरि 1 भयो। अब हामी XOR फङ्सन सिक्न गइरहेका छौँ। XOR फङ्सन र OR फङ्सनमा फरक के छ भन्दाखेरि, जस्तो हाम्रो OR फङ्सनमा ट्रु र ट्रु हुँदाखेरि यतापट्टि ट्रु हुन्थ्यो भने XORमा ट्रु र ट्रु पनि फल्स हुन्छ। अब यो एक्जाम्पल त तपाईले बुझ्न सक्नुहुन्छ, यतापट्टि अहिलेको जस्तै हो फर्मुला इज। अब यसको फङ्सन भनेको इज इक्वल टु XOR अनि ब्र्याकेट ओपन अनि लजिक 1 भनेको B3 इज ग्रेटर देन 80 कमा C3 इज लेस देन 50 गरेँ भने मैले फल्स आउँछ यहाँ,
किन भन्दाखेरि मेरो दुवै भ्याल्यु ट्रु भयो। अब OR र XOR मा फरक पनि यही हो। OR मा ट्रु र ट्रु ट्रु हुन्छ, यसमा चाहिँ ट्रु र ट्रु फल्स हुन्छ। अब यो हामीलाई कतिखेर युज हुन सक्छ भनेर मैले तपाईलाई क्लियर बनाउनको लागि एउटा यहाँ टेबल बनाएको छु। जस्तो एउटा मेरो टेबलमा जस्तो कुनै दुईटा गेम जितिसकेपछि मलाई थर्ड गेम खेल्न आवश्यक छैन, तर कुनै एउटा गेम जितेको छु एउटा गेम हारेको छु भने मैले थर्ड गेम पनि मलाई खेल्नु छ भन्नको लागि मैले OR फंक्सन युज गर्न सक्दिनँ। किन भन्दाखेरि मैले OR फंक्सन युज गर्दाखेरि यहाँ विन र विन भनेको ट्रु र ट्रु हुँदाखेरि पनि यहाँ विन भनेर आउँछ। यहाँ फेरि मैले गेम खेल्नुपर्छ भनेर बुझिन्छ र यसको सट्टा मैले XOR लगाएर भ्यालु लगाएर हेरेँ भने मलाई एक्सेलले के भन्छ, दुईटा गेम जितिसकेपछि थर्ड गेम चाहिँ खेल्नु पर्दैन भनेर मलाई रिजल्ट दिन्छ। अब यो हेर्नको लागि मैले तल टेबलमा विन भनेको ट्रु भयो, ट्रुलाई मैले 1 भनेको छु अनि लस्ट भनेको 0 भयो। अब यसरी मैले विनलाई 1 र लस्टलाई 0 राखेर यो टेबलमा फर्मुला लगाउँदाखेरि इज इक्वल टु XOR लजिक 1 कमा लजिक 2 गरे इन्टर गरे भने फल्स भन्छ। अब मलाई फल्स भनेको अब मलाई खेल्नु परेन र तर गरिसकेपछि एउटा गेम जित्यो एउटा गेम हार्यो भने अर्को गेम पनि खेल्नुपर्छ, दुवै गेम हार्यो भने खेल्नु पर्दैन र एउटा गेम हार्यो अर्को गेम जित्यो भने फेरि खेल्नुपर्छ। तर मैले दुवै गेम जित्यो भने चाहिँ मलाई के गर्नु पर्दैन, मलाई खेल्नु पर्दैन। र यही मैले टेबल यता कपी गरेर मैले यसमा OR फंक्सन लगाएँ भने अझ बुझ्न सजिलो हुन्छ होला। जस्तो यहाँ XOR को सट्टा OR लगाएर इन्टर गरेँ भने यहाँ मलाई भ्याल्यु ट्रु आउँछ। किन भन्दाखेरि 1 र 1 भनेको ट्रु र ट्रु भनेको ट्रु नै भयो र XOR र OR को फरक यही नै हो। मलाई यतापट्टि मेरो कन्डिसनमा XOR ले के भनिरहेछ, दुवै गेम जित्यो भने पनि थर्ड गेम खेल्न पर्छ भनेर भनिरहेछ भने यतापट्टि मेरो कन्डिसन मिट भएको छ, दुवै गेम जित्नेले थर्ड गेम चाहिँ खेल्नु पर्दैन भनेर। सो माइक्रोसफ्ट एक्सेलमा इफ एन्ड OR XOR को क्लासहरू हामीले लियौँ र तपाईले आफ्नो डेटामा आफ्नो एनालाइसिसमा यो कहिले युज गर्ने भन्ने कुराहरू आफूले युज गरेर हेर्नुभयो भने अझ प्र्याक्टिकली तपाईले बुझ्नुहुन्छ र यो तपाईले प्र्याक्टिस गर्नुस् र बुझ्न ट्राई गर्नु होला है त। थ्यांक यू फर वाचिङ द भिडियो। तपाईलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चीज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।